अब म समयलाई ख्याल गरेर राखिदिनु होला खम्बुवान राष्ट्रिय मोर्चाका तर्फबाट आरके खम्बुजीलाई आफ्ना भनाइहरू राखिदिनु धन्यवाद हाम्रा नेवा जागरण अभियान है तपाईँको पार्टी ए नेपाल संस्कृति पुनर्जागरणका अध्यक्ष हाम्रो असोज महर्जनज्यू यहाँलाई धेरै धेरै धन्यवाद यो खोकनामा उहाँले अघि नै यहाँको समस्याको बारेमा धेरै कुरो राख्नुभयो त्यसको बारेमा पनि हामीले एकताबद्धता जाहेर गर्दै तपाईँहरूको अस्तित्व र पहिचानलाई जोगाउनलाई नै हामी यहाँ यो अभियान लिएर आएका छौँ आजको यस पहिचानमा आधारित 10+1 श्वेत राज्य स्थापनार्थ आन्दोलनरत हाम्रो खस नेवा तामाङ सालिङ जागरण अभियानमा उपस्थित हुनुभएका आदरणीय पूर्व लिम्बुवानदेखि पश्चिम खसान तामाङ सालिङ लगायतका नेताजीहरू विभिन्न पदमा बस्नुहुने कार्यकर्ताहरू र यो ऐतिहासिक थलो हाम्रो खाम्सो सोहाङको ऐतिहासिक विरासत तपाईँ हाम्रो सबैको पुर्खा खाम्सो सोहाङ विरासतको पनि अत्यन्तै ऐतिहासिक थलो खोकनावासीहरूमा सेवा आलङ्गे जय खम्बुवान जोजोलोपा जय नेवा आज म खम्बुवान राष्ट्रिय मोर्चा नेपाल पार्टीको अध्यक्ष आरके खम्बु राई होइन राई भनेको पदवी हो हाम्रो वास्तविक थर खम्बु हो किराँत पनि होइन किराँत भनेको अत्यन्तै नराम्रो त्यो राक्षस पछाडि परेको भनेर चाहिँ आर्यहरूले भनिदिएको नाम मात्रै हो किराँत हामी खम्बु हौ म तपाईँहरूलाई खोकनावासीलाई के भन्न चाहन्छु भने के प्रश्न राख्न चाहन्छु भने कार्तिकको यो शीत पर्ने यो रातमा खसानदेखि लिम्बुवानसम्मको सम्पूर्ण नेताहरू तपाईँहरूसम्म किन आयो होला तपाईँहरूले आफैले आफैलाई प्रश्न गर्नुहोस् त के हामीलाई फुर्सद भएर यहाँ तपाईँहरूसँग रिल्याक्स गर्न आएको हो हाम्रो कुनै काम नभएर हामीले टाइम पास गर्न आएको हो गम्भीर भनेर सोच्नुहोस् त एकपल्ट पटक्कै होइन अघि नै असोजीले भन्नुभयो खोकनामा ऐतिहासिक विरासतहरू ध्वस्त हुँदैछन् यसै गरी पूर्व लिम्बुवानदेखि पश्चिम खसानसम्मका सम्पूर्ण आफ्नो पहिचानसँग सम्बन्धित ऐतिहासिक धरोहरहरू बिस्तारै बिस्तारै नामेट हुँदैछन् सखाप हुँदैछन् नियोजित रूपमा सखाप पारिँदैछन् सँगसँगै अब तपाईँ हामी यो देशमा मात्र शरणार्थी बन्दैछौँ तपाईँको आफूलाई नेवार भन्नुहुन्छ नि खोकनावासीले तपाईँ कसरी नेवार तपाईँको भाषा यो देशमा चल्दैन तपाईँको कुनै पहिचान छैन भत्काइसकियो सिद्धियो सकियो बाँकी रहेको सिकाली सभ्यता पनि सकिरहेछ यहाँ तपाईँ कसरी नेवार केही समय पछाडि तपाईँको सन्तान दर सन्तानले आफैले आफैले सोध्नु पर्दैछ पर्नेछ म को हुँ म कहाँबाट आएको हुँ मेरो पहिचान के हो यो संवेदनशील अवस्था आएको छ हो यो अवस्थाबाट आफूलाई बचाउनलाई यो अवस्थाबाट आफूले आफूलाई संरक्षण गर्नको लागि आज तपाईँ हामी जस्तै पिसिएका थिचिएका दलनमा परेका मेचीदेखि महाकालीसम्मका खस तामाङ गुरुङ मगर नेवार लिम्बु खम्बु थारू सबै हामी एक भएर अब हामीलाई उत्पीडन गर्नेलाई हाम्रो पहिचान र अस्तित्व नामेट गर्नेलाई खबरदारी गर्नुपर्छ भन्ने अभियान लिएर यो खोकनामा हामी आइपुगेका छौँ होला यो कोर्टसभा भएको हुँदैन हामी थोरै होला साह्रै थोरै होला तर तपाईँहरू के बुझ्नुहोस् भने यो चान्चुने कुरो छैन र शासक शासन सत्तामा बस्ने निश्चित एलिटहरूले पनि बुझुन् यो जे हुँदैछ अब नेपालमा यो सामान्य कुरा हुँदै छैन यो एउटा सङ्केत मात्रै हो यो एउटा ठुलो आँधी आउनुभन्दा अगाडिको शान्त अवस्थाको बेला जस्तो मात्रै हो अब पनि चेतना यो देशमा बस्ने शासन सत्तामा बस्ने निश्चित एलिटहरूलाई आउँदैन भने यस पछाडिको हालत के हुन्छ त्यो कसैले कल्पना गर्न सक्दैन सायदै यो देश सबैको बन्छ यो देश नेवारको पनि बन्छ यो देश खसको पनि बन्छ तामाङ गुरुङ मगर
लिम्बू खम्बु थारू मधेसी सबैको बन्छ अथवा यो देश के बन्छ त्यो चाहिँ म भन्दिनँ यो बनेन भने अबको अवस्था त्यस्तो संवेदनशील अवस्था हो त्यसो भएको हुनाले खोकनावासी नेवार नेवा भन्छ हाम्रो भाषामा तपाईँहरू नेवा भन्थ्यो हिजो हाम्रो पूर्वको लिम्बु खाम्बुङ्गा याक्थुम्बा नेवा तावाङ तामाङ होइन तावाङ हो गुरुङ होइन तमु हो त्यसै गरी थारू होइन थरुवा हो यी तपाईँ हामी भनेको एउटै बाउको छोरा हो अघि असोज महर्जनले भनिसक्नुभयो हाम्रो हिजो छुट्दाखेरिको भाषा सबै मिल्छ सबै मिल्छ हामी एउटै सन्तानका छोराछोरी हौँ भने हामीले स्वतन्त्र परस्पर हाम्रो चाहिँ द्वैतीय सम्बन्धको आधारमा हाम्रो राज्यहरू चलिरहेको थियो खससँग पनि हाम्रो राम्रो सम्बन्ध थियो जसको 24 राज्य थियो बाँकी रहेको 22 राज्य नेवा राज्य तिनवटा लिम्बुवान राज्य खम्बुवान राज्य तामाङ सालिङ राज्यहरू थारू राज्यहरू हाम्रो स्वतन्त्र थियो तर जुन दिन तपाईँको राज्य सत्ता गुमाउनुभयो 1825 राज्य सत्ता गुमाएको दिन तपाईँको पहिचान सकियो तपाईँको केही पनि रहेन भलै त मिट लाएर खोजेको होला भलै यहाँ शरणार्थी भएर अथवा के भएर आएर खोस्यो होला जसरी पनि खोस्यो तपाईँको राज्य सत्ता गुमेको दिनदेखि तपाईँको पहिचान रहेन हो आज खोकनाको सिकाली सभ्यताको अन्त्य त्यसकै असर हो बिस्तारै तपाईँलाई यो देशमा पर्वते भाषा पढाउँदै तपाईँको धर्म र संस्कृतिमा नेवार राजाभन्दा अरू बस्नु हुँदैन थियो तर टक्रक्कै अर्को आएर बसेर त्यो चलाइदिएर बिठुलो गर्दै गर्दै अहिले आएर अन्तिम सभ्यता मासिँदैछ त्यसकारण तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु सजग गराउन चाहन्छु राज्य सत्ताभन्दा अन्य कुरो भ्रम हो जबसम्म तपाईँले राज्य सत्ता प्राप्त गर्नुहुन्न तबसम्म तपाईँले केही पनि गर्नुहुन्न किनभने सम्पूर्ण निर्णय राज्य सत्ताको नीति निर्माण तहबाट गर्ने हो अहिले पनि तपाईँ हामी सजग बनिराखेका छौँ लडिराखेका छौँ अघि पनि भन्नुभयो साजन महर असोज महर्जनज्यूले त्यहाँ सेना आउन सक्छ पुलिस आउन सक्छ हाम्रो हजारौँ हजारको लास माथि टेकेर पनि हाम्रो सभ्यताको अन्त्य हुनसक्छ तर पनि हामी यसलाई छोड्दैनौँ लड्नुपर्छ यो अहिले तपाईँ हाम्रो यो सभ्यता सिङ्गो आदिवासी जनजातिको सभ्यता हो हामी सबै एउटै बाउको सन्तानको सभ्यता हो यहाँ बाँचेको छ बचाउनुपर्छ तर पनि तपाईँहरूलाई मैले के भन्नु खोजेको हो भने अब हामीलाई छलछाम गरेर ठुला ठुला सपना देखाउने वर्गीय मुक्ति गराउने हामीलाई समाजवादी चाहिँ आन्दोलन गराइदिने भन्ने सपना देखेर हाम्रो टाउको बेचेर खाने हाम्रो आफ्नै सजातीय नेतासँग पहिले जोगिनुपर्छ नेवारको टाउको लगेर कसले बेचेर खाएको छ सिंहदरबारमा त्यो मान्छे चिन्नुपर्छ खसको टाउको बेचेर कसले खाइरहेछ त्यो त्यसलाई चिन्नुपर्छ टाउको बेचेर खानेलाई चिनेर अबदेखि हामीलाई जालझेल प्रपञ्च गरेर हामीमाथि शासन गरेर हामीलाई दास बनाउने पार्टीहरूलाई छोडेर अब नेवा राज्य स्थापनार्थ नेवाको आफ्नै राज्य सत्ता स्थापनार्थ सम्पूर्ण नेवारहरू लिएको हुनुपर्छ आजको नेवा खस र तामाङ सालिङ जागरण अभियानको कोर सभाको महत्त्वपूर्ण पाटो यो हो र जब हामी नेवाहरू एक हुन्छौँ तामाङ एक हुन्छौँ खस एक हुन्छौँ र नेपालका सम्पूर्ण उत्पीडित आदिवासी जनजातिहरू एक हुन्छन् त्यो दिन तपाईँ हाम्रो राज्य सत्ता हुँदैछ यो देशको राज्य सत्तामा हाम्रो बराबरी साझेदारी हुनेछ भोलि गएर म एकछिनले मारु नेपाल पार्टीको अध्यक्ष विजय सैजू अथवा असोज महर्जन यो देशको प्रधानमन्त्री बन्नुहुन्छ यहाँ खोकनाको सभ्यता मासिन्छ अथवा तपाईँ नेवार समुदायबाट राज्य सत्ताको नीति निर्माण तहमा पुग्नुहोस् त तपाईँको नेवार सभ्यता तपाईँ मास्नुहुन्छ कि बचाउनुहुन्छ किनभने आफ्नो घरको माया आफूलाई मात्रै हुन्छ आफ्नो सन्तानको माया आफूलाई मात्रै हुन्छ आमाले आफ्नो बच्चालाई मात्रै माया गर्छ अर्काको बच्चा काममा हालियो भने त्यो आमाले माया गर्दैन कर्तव्य मात्रै पुरा गर्छ त्यसै गरी अर्काको घरको कसैले माया हुँदैन यो सत्यलाई तपाईँहरूले बुझ्नुहोस् त्यसको लागि आजैदेखि नेवा स्वतन्त्रताको लागि नेवा एकताको लागि पार्टीभन्दा माथि उठ्नुहोस् किनभने तपाईँको माटो तपाईँको पहिचान हो तपाईँको माटो तपाईँको जीवन हो तपाईँको दर सन्तान दर पुस्ताको एउटा बाँच्ने आधार हो र माटोभन्दा पार्टी ठुलो हुँदैन पार्टीभन्दा माटो ठुलो त्यो माटो नेवा सभ्यताले बचाउँछ त्यसको लागि तपाईँहरू यही खुल्नुहोस् र अर्को कुरो बुझ्नुहोस् यो देशमा कम्युनिस्टहरूले तपाईँ हामीलाई राम्रै भ्रमको खेती गरेका छन्
नेताहरूलाई सम्मान गर्छु। काङ्ग्रेस तत्कालीन एमाले माओवादीले ठुल्ठुलो आन्दोलन गर्नुभएको छ, उहाँले परिवर्तन ल्याइदिनु भएको छ, त्यही परिवर्तन ल्याइदिएको हुनाले यति बोल्नु भएको छु। उहाँहरूलाई हामीले सलाम गर्नै पर्छ, उहाँहरूलाई उहाँहरूको योगदानलाई पनि हामीले सम्मान गर्नै पर्छ। तर अब हरेक कुरोको एउटा निश्चित सीमा हुन्छ। काङ्ग्रेसले 7 सालमा महान काम गर्नुभयो, सलाम छ। त्यस पछाडि काङ्ग्रेसको नीति, काङ्ग्रेसको कार्यक्रम अब यो देशलाई फिट छैन। प्रजातन्त्र, समाजवाद र राष्ट्रियताको अब उहाँको खोक्रो फल मात्रै रह्यो। त्यसै गरी एमाले 47मा महान काम गर्नुभयो, बहुदलीय प्रजातन्त्र ल्याइदिनुभयो। त्यस पछाडि जनताको बहुदलीय जनवाद अब यो देशमा फिट छैन, सकियो। माओवादीले 62 सालसम्ममा यो देशको राजसत्ताको अन्त्य, संहिता ल्याउनुभयो, त्यो महान काम हो। तर अब बाँकी रहेको माओवादी र माओवादी बनाउने पहिचानको मुद्दा छोड्नुभयो। त्यसकारण अब अहिलेको नेकपा र नेकपा, माओवादी र एमाले मिलेर बनेको पार्टीको पनि अब औचित्य छैन। त्यसको नीति र कार्यक्रमले तपाईँ हामीलाई अगाडि बढाउँदैन। अब तपाईँहरू यो पार्टीको भ्रममा नपुर्नुहोस्। अब त्यहाँ सकियो, केही पनि छैन। किनभने एकचोटि चपाइसकेपछि उखुको खोस्ला मात्रै रहन्छ। र इतिहास संसारकै हो यो। संसारमै पनि राजनीतिक पार्टी एउटा अभियान हो। उसले एजम्सन गरेको, प्रेडिक्सन गरेको कुरो प्राप्त भइसके पछाडि, पुरा भएपछि कि त नीति कार्यक्रम उसले फेर्नुपर्छ, होइन भने त्यसको ती अन्त्य हुन्छ र नयाँ कुरो समाजले माग्छ। किनभने समाज सङ्घर्षशील हो, हरेक समाजमा कन्फ्लिक्ट हुन्छ। त्यो कन्फ्लिक्टले नयाँ एजुम्सन माग्छ। राजनीतिक शास्त्रको आधारमा नयाँ एजुम्सनले के गर्छ भनेदेखि नयाँ डेभलपमेन्ट माग्छ। नेपालमा त्यही हो। र अब के छ, यो पार्टीहरूको विचारले, सिद्धान्तले, नीतिले, कार्यक्रमले यो समाजको अन्तर्विरोध हल गर्दैन। अब तपाईँ हामीले यसलाई अगाडि बढाउने हो। र यो देशमा चाहे बाहुन होस्, चाहे खस क्षेत्री होस्, चाहे थारू होस्, चाहे लिम्बू होस्, खम्बु होस्, तामाङ होस्, तपाईँ हाम्रो यो विविधता अहिले समस्या बनेको छ। संसारमा विविधता सम्पत्ति बन्यो। चिनमा म गएको थिएँ, युनान प्रान्तमा त्यहाँनिर 168 जातिहरूको एउटा कल्चरल भिलेज रहेछ त्यहाँ। र युनान प्रान्तको कुनमिङ भन्ने राजधानीको 40% त्यहाँको राजस्व त्यो जातीय विविधताको कल्चर देखाएर धान्दो रहेछ। ठाउँ ठाउँमा यो सम्पत्ति भएको छ, तर नेपालमा के छ भनेदेखि समस्या बनेको छ अहिले। सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि हामी राजकीय भ्रमण गएको थियौँ, सुशील कोइराला पनि जेल खानुभयो, यो विविधता त यति राम्रो हुँदो रहेछ भनेर। तर नेपालमा यो समस्या छ, किनभने हाम्रो बाहुनभित्रको पनि बाहुनलाई नै शोषण गर्ने निश्चित एलिट जो शासन सत्तामा राणाकालदेखि अहिलेसम्म छ, तिनीहरूले के छ भने यो अन्तर्विरोधभित्र खेलेर आफूलाई जहिले पनि ठुलो मान्छे बनाइराखेको छ। त्यसकारण हाम्रोमा यो विविधता समस्या छ। अब त्यो विविधतालाई हरेक, चाहे त्यो बाहुन होस्, क्षेत्रीय, तामाङ अथवा आदिवासी, जनजाति, मधेसी, थारू, सबैलाई मिलाएर यो देशमा अघि नै हाम्रो सानो महर्जनले भने जस्तै 4 वर्ण 36 जातको सुन्दर फुलबारी बनाउने। 4 जात 36 वर्ण होइन, त्यो गलत लेखिएको हो। 4 वर्ण भनेको आर्यहरूको, 36 जात भनेको हाम्रो। 4 वर्ण 36 जातको सुन्दर फुलबारी बनाएर कसैले कसैलाई अम्ला उठाउनु नपर्ने, कसैले कसैलाई केही भन्नु नपर्ने, सहोदर हामी सिङ्गो एउटा नेपाली, सिङ्गो एउटा चाहिँ हामी स्वदेशवासी, चाहे नेवा होस्, चाहे तामाङ, चाहे खस, चाहे जोसुकै होस्, त्यस्तो बनाएर हामीले के छ भने यो देशको चाहिँ आर्थिक क्रान्तिको बाटो खोल्ने हो। र यो देशमा कम्युनिस्टहरूले भन्ने गरे जस्तो यहाँ कुनै वर्ग छैन, किनभने सर्वहारा यहाँ जन्मेकै छैन। तपाईँ हाम्रोमा पुँजीवादी क्रान्ति, आर्थिक क्रान्ति नभएको हुनाले यहाँ वर्ग जन्मेकै छैन। तर फेरि वर्ग नभएको होइन, लेनिनले पनि, लेनिनको एजेन्सनमा त्यहाँ फेल भइसक्यो, मार्क्सको एजेन्सन फेल भइसक्यो, साम्युएल पी हन्टिङटनले यहाँनिर ठोकेर भन्नुभएको छ लेनिन यसकारण गलत छ, किनभने लेनिन के भन्छ भने आर्थिक वर्ग मात्रै हुन्छ। तर साम्युएल पी हन्टिङटन भन्नुहुन्छ आर्थिक वर्ग मात्रै होइन, संसारमा धार्मिक वर्ग हुन्छ, जातीय वर्ग हुन्छ, सांस्कृतिक वर्ग हुन्छ, एउटा धर्म, संस्कार, संस्कृति र जातले पनि अर्को माथि दमन गरिरहेको हुन्छ, त्यो झन् खतरनाक वर्ग हो। अबको 21औं शताब्दीको अन्तर सङ्घर्ष भनेकै यही बिचको हो, अब यो आर्थिक सङ्घर्ष होइन भनेर भनिसक्नु भएको छ। त्यसकारण हाम्रो पनि यो वर्ग सङ्घर्ष हो।
यसको अन्त्य गरेर हामीले अब आर्थिक क्रान्ति गर्नको लागि र जहाँबाट शोषण भएको छ जहाँबाट दमन सुरु भएको छ त्यहीबाट मुक्ति सुरु हुनुपर्छ भन्ने हाम्रो मान्यता हो हिजो जब देशको स्वतन्त्र राज्यहरू एकीकरणको नाममा विलय गराइयो खुनी हमला गरियोस् अथवा शान्तिपूर्ण गरियोस् एकसम्म ल्याइयो त्यही दिनदेखि विभेद सुरु भयो र अब त्यो विभेदको अन्त्य पनि हरेक राष्ट्र बनिसकेका जातिहरूलाई जो राष्ट्रको रूपमा छन् नेसनको रूपमा छन् उनीहरूलाई स्वायत्तता दिँदै स्वायत्तताको व्यवस्था गर्दै जो नेसन बनिसकेका छैनन् उनीहरू चाहिँ नेसनालिटीमा छन् ट्राइबमा छन् क्लाइममा छन् उनीहरूलाई विशेष क्षेत्र संरक्षित क्षेत्रको व्यवस्था गर्दै सबैलाई बराबरी रूपमा चाहिँ विकसित गराइसके पछाडि बल्ल हाम्रो सामाजिक अभियान पुरा हुन्छ सामाजिक क्रान्ति कारोबार पुरा हुन्छ त्यस पछाडि हामी आर्थिक कारोबारतिर लाग्ने हो यही कुरो हाम्रो यो लिम्बुवान खम्बुवान तामसालिङ थरुहट नेवा खसान मगरा तमुवान र पशुभन्दा पनि तल पारिएर दलित पारिएका शिल्पी प्रदेश जो दलित छन् उनीहरूको व्यवस्था गर्दै हामी अगाडि बढ्दै हौँ र यस्तो महान पवित्र अत्यन्तै अब नेपालको क्रान्तिक कारोबारको चाहिँ मेन मूलधारको विषय लिएर हामी आएको छौँ यो कोरसभामा र यसमा अब हामी एक हौँ र जब यो खोकनामा भोलि यो राज्य सत्ताले दमन गर्न आउँछ यहाँको संस्कार संस्कृतिमाथि नगदेश अथवा चाहिँ हाम्रो सिकाली सभ्यतामाथि त्यतिखेर लिम्बुवान खम्बुवान तामसालिङ थरुहट खसान मधेश सम्पूर्ण तपाईँहरूको साथमा हुनेछ काँधमा काँध हुनेछ र यहाँ भोलि जुनसुकै प्रकारको चाहिँ प्रतिरोध गर्न पर्यो भने पनि हामी तयार छौँ यही भन्दै यहाँहरूसँग बिदा हुन्छौँ जय खम्बुवान अभिवादन जय नेवा जय जनपा